पहिला पढ्ने भन्दा यसमा डिफरेन्स चाहिँ मेजर कुरा भनेको ड्युरेबिलिटी हो कि यसमा चाहिँ यो टेक्निकली पढेको कुरा चाहिँ ड्युरेबल हुन्छ मेन कुरा चाहिँ होइन एकदम ड्युरेबल हुन्छ अनि अलिकति लिङ्किङ गर्न चाहिँ जान्नुपर्छ थोरै स्टोरी बनाउन चाहिँ आफूले सिक्नुपर्छ होइन त्यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ ड्युरेबिलिटी चाहिँ यसको मेजर हुन्छ तपाईँले एकचोटि पढ्नुभयो भने अब एक वर्ष पछाडि पनि तपाईँलाई याद हुन्छ त्यो कुरा चाहिँ अनि यो टेक्निक चाहिँ वाउ फिल हुन्छ टेक्निक्सहरू त अब इफेक्टिभ नै हुन्छ त्यो इफेक्टिभ लागेरै आएको हो पहिला पनि मैले फिल गरेरै आएको हो होइन इफेक्टिभ लाग्छ मेडिटेसनले मेजर कुरा भनेको चाहिँ तपाईँको माइन्डलाई चाहिँ एकदम काम बनाउँछ होइन पिसफुल बनाउँछ होइन अनि त्यो पिसफुल माइन्डमा चाहिँ तपाईँले पढेको कुराहरू याद हुन्छ होइन त्यही भएर यो माइन्डलाई काम गराउन चाहिँ एकदम हेल्पफुल हुन्छ